भगवान मेरा छोरा न आएल मैं हिजोसम ना नम्र होगा मेरे छोरा तो जब आए बिहान आई जला मेरे बेहरी में बनी हाथ खुट्टा बनी हाल दिया कुन राज्यले भनेको छ, कुन संविधानले भनेको छ, दलितले गैर दलितकी छोरी त दर्शक बिन यस्तो घटना कसैलाई पनि नपरोस्। खाऊ खाऊ लाऊ लाऊ भन्ने उमेरमा नवराज यो संसारमा रहेनन्। परिवारको यति बेला विचल्ली छ, आमा रोएर बिहोस छिन्, दिदी बहिनीहरू पनि बिहोस छन्। यो परिवार विक्षिप्त छ, यो परिवार न्यायको खोजीमा छ। हाम्रो सरलाई त्यो आएर एक्लै दलित महासङ्घको अध्यक्ष आइकन त्यहाँतिर त्यस्तो गर्दाखेरि यसले किन नाटक गरिआउँछ, यति आएर ढोकामा किन गरिआउँछ, यस्तो यसले के गर्ने भनेर भनेर हाम्रो दलित महासङ्घका अध्यक्षलाई। अनि अब हिजो हाम्रो प्रदेशबाट अब मानिनेहरू पनि आउनुभयो, उहाँले के भन्नुभएको छ, उहाँबाट आएका मानिनेहरूले अहिले हामीले ज्ञापन पत्र बुझाइसक्यौँ, हामी अहिले चञ्चल भिजन भन्ने केन्द्रको टेलिभिजन पनि हो, सँगसँगै हाम्रो युट्युब च्यानलहरू पनि छ। साथीहरू कताको साथीहरू हजुर, नाम के हो भन्नुहोस् त? मेरो नाम नेपाली दलितको छोरा गैर दलितको छोरा छोरीलाई माया पिरूप गर्नु अपराध रहेछ। यही अपराधले गर्दाखेरि उसको ज्यानको म्याद छ, कसै न डोरीले बाँधेर, कसै न अब कसैको लास नसक्ने अङ्ग काटेर फालेर डोरीले बाँधेर हत्या गरी मारिएको छ। कुन राज्यले भनेको छ, कुन संविधानले भनेको छ, दलितले गैर दलितकी छोरी त माया पिरूम गस्नुहुन्न भन्ने मनको कुरा हो। मन मिलेपछि माया पिरूम जसँग पनि हुन्छ भन्ने मेरो धारणा छ। भेटिएकोमा पुरै चोटपटक र त्यस्तो छ सर, छ नवराज बिकोको टाउकामा पुरै ढुङ्गाले हानी थेची थेची मारेको मैले देखेछु घटनास्थलमै। त्यो मार्न त देखिनँ, तर मुचुल्का उठाउन जाँदा घटनास्थल लास तान्ने बेला, नदीबाट लास तान्ने बेला मैले सुद्धा देखेको छु। र यो कुन संविधानमा छ, गैर दलित दलितकै छो दलितको छोराले गैर दलितकी छोरी त माया पिरूम घाँसेपछि मार्नै पर्छ भन्ने कुन संविधान कुन राज्यमा छ? यो नेपालको अधिराज्य नेपालमा यो काण्ड धेरै कडाभन्दा कडा तिनी अपराधीलाई ऊ हुनुपर्छ, एकदम जन्म कैद हुनुपर्छ। कहिल्यै पनि हामीले जन्म कैद भएन भने हामी छोड्नेवाला पनि छैनौँ सर, तर हजुरहरूले पनि हाम्रो साथ दिनुपर्छ। म यति भन्दै दुनियाँका आमा रोया नवराजकी आमा हुनुहुन्छ, ब्याकग्राउन्डमा देखिरहनु भएको छ, बिहोसी अवस्थामा बिहोसी अवस्थामा हुनुहुन्छ। गाउँ अहिले सोकमा छ, साँच्चै एउटा जाजरकोट रोइरहेको अवस्था हो। दर्शक यहाँका समुदायहरू सबै यति बेला स्तब्ध छन्,
एउटा दुःखद घटना भएको छ, एउटा जातको कारणले यति धेरै युवाहरूको ज्यान गएको छ। यो दुःखद घटना सञ्चारकर्मीको नाताले हामी पनि यहाँको आवाजलाई बुलन्द बनाउनुपर्छ र साँच्चीकै पीडितले न्याय पाउनुपर्छ भन्ने हिसाबले तपाईँलाई हामी आइराखेका छौँ र यहाँ एउटा कुरा म अर्को पनि कुरा भन्न चाहन्छु। एक दुईवटा मात्रै समातेर यतिले मात्रै मारे, 18-19 जना नै एक दुईवटाले मार्दैन। जतिसुकै अपराधीले तिनीको ज्यान गुम्याउँछ त्यति सबै अपराधी नै जन्मकैद गर्नुपर्छ र त्यहाँको वडा अध्यक्षलाई पनि सबै षड्यन्त्र वडा अध्यक्षको छ, वडा अध्यक्षलाई पनि जन्मकैद गर्नुपर्छ भन्ने मेरो चाहना छ। भन्नाले घटनामा संलग्न अहिले 10-12 जना लगाएका छन्, त्यति मात्रै होइनन्, होइनन् सर, 80-90 जना छन्। सबै नै हुनुपर्छ, त्यति 80-90 जना त्यहाँ नाइन अनुसन्धान गर्नुपर्छ को को हो, त्यो पछि आउँछ त। हामीले क्लियर हिसाबले 10-12 जनाले त्यतिजनालाई मार्न सक्दैनन्। कालेगाउँकाले के भनेछन् भने चाहिँ कालेगाउँका वारीपाटीमा हेरेर रहेछन्, हामीलाई त यो त मृग आयो, मृग आयो अनि भनेर उतापट्टिमा मृग आयो कि त यसरी किन हो यस्तो ढुङ्गेल मुरियल पार्ने यसरी हान्ने मृग आयो कि भनेर भन्यौँ गरे। त्यहाँ भनिसकेपछि त हाम्रो छ्यापछ्यापी भयो गरे, छ्यापछ्यापी भइसकेपछि तिनीहरू सानो नदी तरेर वारी आयो गरे। वारी आइसके बेला यो आफू त मान्छे रहेछन्, को मान्छे हुन् त यसरी यसरी मृग खेतदानी गरिकन गर्ने भनिकन वारीमा हेर्दाखेरि गरे त्यो ठुला ठुला ढुङ्गाहरूले फालिकन गरे त्यो नदीमाथि माथिबाट यस्तै गरे ढुङ्गा फाल्दै उक्सिन नदिएर फेरि ठुला अङ्गालामा आएर अनि बगेछन्। बगिँदा ठुला अङ्गालामा पसाइ बेला उतातिर लिएर अनि किलेछ र त्यहाँ पछि मरे। के अरे हाम्रो नवराज भाइको हजुर नवराज नजिकैको कोही हुनुहुन्न, त्यही घरसँग सटेको कोही मान्छे नवराजको भाइको पनि नवराज भाइ पनि मैले के बुझ्न खोजेँ भने जस्तै नवराजसँगको प्रेमको होइन भन्ने कुरा छ र यहाँ घर परिवारले फेरि आएर बस्ने गर्ने केटी पनि आउने जाने रेकर्ड छ, हाम्रो रेकर्ड देखाइदिन्छौँ। घरमा आएर तिनचोटि 3 दिन बसी, 4 दिन 1 दिन बसी, 1 चोटि 3 दिन बसी, घरबाट गए हामीसँग सबै कुरा गर्नुभएको छ, पत्रकारहरूसित पनि सबै कुरा गर्नुभएको छ। नवराज विकसित आइकन त्यो सुषमा मल्ल पुष 12 गते नवराज विकको घरमा पुष 12 गते आएको, शर्त गर्थ्यो फिर्ता आफूले गरे गरे। तिमी मेरो छोरीको साथी पनि हौले भन्ने कारणले तिमीलाई मैले खाना बस्न दिएँ, तर तिमी नवराजको कोठामा जान्छौ के हो भन्दाखेरि म नवराजको साथी हो, म नवराजकै कोठामा सुन्ने भनेर आएको, म नानुको साथी होइन नवराजको साथी हो भनेर त्यो केटीले पर्छ। नवराजको बहिनी पनि नवराजकै उमेरकै हुनुहुन्छ भन्नाले नवराजको साथी आउनुभएको छ। अनि आए पनि त्यो साथ गर्दैन थिएन, अब त्यो केटी त्यो टाढा आइपऱ्यो। अब के छ त दिदी, जस्तै अब तपाईँहरूले आशंका पनि गरिराख्नु भएको छ होइन, यो घटनालाई अलिअलि लुकाउन खोजिया जस्तो पनि देखियो तपाईँहरूको भनाइअनुसार, र यो हेर्दाखेरि के गर्ने त, अब जस्तै यहाँलाई न्याय दिनको लागि त तपाईँहरूको पनि त साथ चाहियो, गाउँलेहरूको पनि साथ चाहियो, के तयारी गर्ने विचारमा हुनुहुन्छ यदि यो घटनालाई यस्तै गराइयो र लामो समय पनि होइन दोषी होइन भन्ने खालको भयो भने के गर्ने तपाईँहरूले? हामी त लामो समय पूर्व तयारी जन्म कैद हुनुपर्छ भन्ने हाम्रो धारणा छ। बाह्र बजे राति म बाहिर आउँदाखेरि यसो कोठामाथि छोराले कसरी त कुराकानी गर्छ त अनि भनिकन सुन्दाखेरि उहाँले के भन्न सुन्नुभएछ, मलाई तुरुन्तै बिहा गर्न लागे नवराज छिट्टै आ अनि तँ मलाई ल्याए भनेर भन्नुभएछ। भनिसकेपछि उहाँले के सुन्नुभएछ, यो अस्ति पनि जिपर्का लिए आउनु बाबुले अनि अहिले फेरि किन यस्तो भनिएछ त यसले अनि भनिकन आफूले सुनेर तोराहारी जो गया पनि मेरो बच्चा चाहियो, मेरो बच्चा तुरुन्त चाहियो, होइन भनेपछि तँले किन यति गरेछ, तेरो तँ भागेर आउन पनि सक्दिनँ र
मलाई डाग्न पनि छोड्दिन है अनि म आएर तेरो आमाबाले यस्तरी हानपिट गर्छन् अनि म कसरी आउँ भनेर नवराज भाइले भन्नु भयो। भनिसकेपछि त्यति गरिकन अब एक्लै गए त मार्नन् अब साथी लिएर जान्छु भनिकन लिया कारणले अहिले यो उहाँले भन्नुभएको छ कि अल्ता भल्याउने हो भने यहाँ मारेछन् अनि 10-15 जना ल्याउनु र आउनु भनेको कारणले 22 जना केटा 19 जना केटाहरू गइया हुन्। त्यो पनि भयो फेरि हो क्या यो नवराजको आमालाई यहाँ नहुँदा त्यो गाउँलाई कसरी थाहा भयो सर? यो पनि कसैको षड्यन्त्र हुनु पर्यो त सर। नवराजको आमालाई थाहा छैन उठाउनु थाहा भएकिन घेराबन्दी गरिया छ त्यो कस्तो गरियो त्यो पनि तथ्य पानी बन्द गरेर पत्ता लगाउनु यहाँका बासिन्दाले केटीको आफन्तले गरे हाम्रो फोन कहिले गरे भन्ने कुरा पछि कति पत्ता लाग्छ पत्ता लगाउनु पर्छ अहिले पछाडि गोकेन्द्र सुनारको लासमा त छिन् के रहेछ भने हात बाँधेर फालेको अङ्ग काटेर पनि फालेको यस्तो पनि सर हामी के गर्ने हो कहाँ गएर न्याय पाउने हाम्रो दलितभरि हाम्रो यस्तो राजनीति दल नलागेर पनि हाम्रो दलित लागेर पनि यसलाई कसरी लैजाने र कसरी दर्शकबिन यो परिवारलाई कानुनी राज्यको उपहास होस् दोषीलाई कडा भन्दा कडा कारवाही गरियोस् पीडितलाई उचित न्याय मिलोस् भन्न चाहन्छु। 6 जनाको परिवार 6 जनाका छोराहरू अहिले यो संसार छोडेका छन् आमाहरूको आँसु बलिनीका धारा जस्तै चोहिरहेका छन् यति बेला।